Everest Online Television, a space to indulge yourself. शंकर पाण्डे कहिलेकाहीँ चाहिँ अलि बढी बोल्छ, त्यो भएको हिसाबले रियाक्सन अर्को तर्फको व्यक्तिबाट चाहिँ उलाई आउँ स्वभाविक हो भन्ने जस्ता पनि कुरा सुनिए। बढी भनेको यसले कहिलेकाहीँ त्यो बोली नियन्त्रण नगर्दाखेरिको यो परिणाम हो कि होइन सर? त्यस्तो नि, म बढी बोल्ने भनेको साथीभाइसँग हाँसो गर्ने फरक कुरा हुन्छ, तर मैले प्रोजेक्टको लागि कसैलाई पनि नहोस् भन्दिनँ, कसैलाई पनि त्यस्तो चाहिँ एकदम बज्र पार्ने तरिकाले बोलेको हुन्न। प्रोजेक्टमा जे हुन्छ त्यो एकदम र बोलेको हुन्छु म। प्रोजेक्टमा जे त्यसको रियाक्सन, त्यसको भविष्य, त्यसको इतिहास के हुन्छ त्यो चाहिँ म बोलेको हुन्छु। त यस्तो हुन सक्छ, यस्तो हुन सक्छ, यो हुन सक्छ, किनभने मेरो धेरै मेरो अनुभव हुन्छ फिल्ड वर्किङको कुरा। त्यो भनेको हुन्छु, त्यो चिज कसैलाई चित्त हुन लाग्छ तो तीतोको रियाक्ट दिन सके हुन सक्छ। विराज भट्टसँग पहिला सहकार्य थियो कि थिएन? थियो, पहिला उनीसँग हामी सिनेमा। तपाईलाई थाहा छ विराज कस्तो स्वभावको व्यक्ति हो त? यस्तो आधारले व्यक्ति त होइन जस्तो लाग्छ मलाई। हैन, सिनेमा यस्तो हो नि त, यो त निर्माता हुनुभयो नि त। अब आफ्नो पैसामा गयो नि त खेल, अर्काको पैसामा हुँदा पो हलिमुली थियो उहाँको। अर्काको पैसामा खेल्नु भएको थियो, अर्काको पैसामा होटेलमा सुत्नु थियो। हामी त अर्काको पैसाले पनि माया गरेर आएको मान्छे भयौ नि त। एउटा सानो स्थल सहयोगदेखि लिएर लोकेसनदेखि लिएर पब्लिकसँग चाहिँ हामी त खेलेर आएको। उहाँ पब्लिकमा हुनुहुन्थेन नि, पब्लिकमा हाई हुनुहुन्थ्यो नि त, हामी जस्तो मिलेर गर्नु भएको थिएन नि त उहाँले काम। उहाँले त के सोच्नु भयो भने अरूको जस्तै सिनेमा हो, केटाहरू काम गरिहाल्छन्, खातेपाते टाइपको मान्छेहरू सोच विचार गर्नु पनि। अचल मान्छे त्यस्तो हुँदैनन्, मान्छे जेनुइन हुन्छ, सबै राम्रो दक्ष हुन्छन्, आफ्नोमा अनुभवी हुन्छन्, सबैजनाले आफ्नो सोच विचार गरेर आएका हुन्छन् नि त। मान्छेलाई त्यही सोचमा आफूले जे सोच्यो त्यही हुन् कि भन्ने सोच्नुहुन्न नि, सोध्नु पर्यो। प्रोजेक्टमा एकाएकमा नेगोसिएसन सल्लाह हुनु पर्यो, त्यो चिज उहाँबाट नहुने। पुरानै तपाईले कन्भिन्स गर्न नसक्नु पनि तपाईँको कमजोरी छ। देखियो कमजोरी त यस्तो हुन्छ, हिजोको दिनमा 9-10 बजेको कुरामा, बेकारी ट्यागको कुरामा हैन, त्यो अन्तिम लास्ट स्टेसन थियो सर। कन्भिन्स गर्न नसक्ने अवस्थामा त मान्छेलाई जब कन्भिन्स गर्न सकिन्न भनेपछि त म छोड्न लाग्छु नि त, उलाई त छोड्न गए हो नि त। ल, तपाईको प्रोजेक्ट अबको सिस्टम र हाम्रो यो विधिगत रूपमा कानुन कार्यान्वयन गर्न सकिन्न भने आजबाट तपाईको प्रोजेक्ट म गर्दिन। यी तपाई त मेरो कानुन त तपाईले म बसौँ, यो टेक्निशियन राखौँ, यो राखौँ, यहीले गरौँ, यति गर्दै। अब बिहान 12 बजे बोलाउनुहुन्छ, उहाँ 1 बजे आउनुहुन्छ, अनि साँझ बोलाउनुहुन्छ 10 बजे आउनुहुन्छ, अनि उहाँले फुर्सदमा फोन गर्नुहुन्छ। सिनेमा बनाउँदा त डिरेक्टर भयो नि त, उहाँ त उहाँ त प्रोड्युसर हो नि त। के उहाँले उहाँको एसोसिएट प्रोड्युसर राख्नु पर्यो कार्यकारी निर्माता? कि उहाँले कुनैलाई जिम्मेवारी दिनु पर्यो आफू गर्न सक्नुहुन्न भने? त्यो कुरामा त अनुभव हुनु पर्यो नि त। सिनेमा पहिलाको जस्तो जमाना छैन नि त सर। विराज भट्टको मुख्य भने चाहिँ के थियो तपाईँबाट? उहाँले कस्तो प्रकारको सहयोगको अपेक्षा राख्नुभयो? होइन, पहिला के अपेक्षा गर्नुभयो मलाई थाहा भएन। उहाँले त्यतिकै यो लग्र हिँड्ने, यसले सोचिरहेको होस्, झोलिरहेको होस्, यो हामीले मैले भनेको मानिरहेको होस् भन्ने सोचमा हुनु रहेछ। किनभने हामीले प्रोजेक्ट गर्दाखेरि हामीसँग अहिले शङ्कर पाण्डेले जति दिन यो इतिहासमा म यो ठाउँसम्म आएँ, त्यो मेरो सोच र मेरो विचार र मलाई माया गर्ने मेरो प्राविधिक र मेरो राम्रो राम्रो निर्माताहरू, निर्देशकहरू, कलाकारहरूको मायाले आएको नि त। म यो ठाउँमा उहाँहरूकै पहिचान हो नि त। यो पहिचान गर्दा आज तपाईँको सामु म यस्तो कुरा गर्न पाएको छु। यो त सबै कलाकार, सबै प्राविधिक, सबै कलाकारको कारणले आज म उहाँहरूसँग त आजसम्म चाहिँ नराम्रो शब्द बोल्दिनँ नि त। मेरो पेसै यही हो नि, जुन खानमा खाइन्छ त्यही खानमा केही गरिँदैन नि त, किन यसलाई त माया गरिन्छ नि। तर यसलाई यही भित्र पर्ने फ्यामिलीको कुरामा केही कुरा त भनिन्छ नि त, यसो गर्दा यसो हुन्छ, दाइ यसो गरिन्छ। किनभने म उहाँको चाहिँ भनेको निकटको सल्लाहकार जस्तो थिएँ। प्रोडक्सन कन्ट्रोलर भनेको फाइनेन्सको रूपमा मूल मुख्य हेर्ने कुरा हुन्छ, हामीले फाइनेन्समा हेर्ने कुरा। मलाई पनि लाग्छ नि शङ्कर पाण्डेले विराज भट्टबाट पुरै खाएको होइन। विराज भट्टले कुट्नु भनेको पुरा इन्डस्ट्रीलाई कुट्नु गर्ने भनेको उहाँले आजसम्म आफैले खाएको थालमा उहाँले कुचिराख्नु भएको छ। उहाँको नियत अहिलेदेखि देखारी भनेको उहाँ त जुन फिल्डमा आउनु भएको छ त्यही फिल्डमा उहाँले नियत नेगेटिभ गरिरहनु भएको छ। म त उहाँलाई झन् सल्लाह दिएको छु, जुन अरूलाई 2 महिना टाइम दिएर मलाई 4 महिना दिएको छु। किनभने अझै पनि केही बनाउन सकिन्छ कि भनेको लास्ट अवस्थामा राम भन्न सकिन्छ, कहाँ दाले भिडबाट हाम पाल्न सकिन्न, त्यसलाई सहज मात्र गर्न सकिन्छ। हिजोको अन्तिम अवस्था भनेको उहाँले नियम जस्तो भनेको अब 22 गते सुटिङ गर्नलाई म तीव्र रूपमा फाइनेन्स पनि म रेडी बनाउन तयार छु, यसरी काम गर्न तयार छु, यो प्राविधिक तिमीहरूमा बसेर सल्लाह गरेर मेरो बजेटमा, त्यो हजुरकै बजेटमा ल्याउन म राजी छु। भोलिबाट तीव्र गतिमा काम हुन्छ, म 22 गते गएर काम गर्न म तयार छु। होइन नि, म तपाईँको प्रोजेक्ट छोडिदिन्छु है दाइ भन्नलाई म गएको होइन, मलाई रिजाइन जस्तो लिएर गएको थिएँ मैले। यो कारण भए गर्छु, यो कारण नभए गर्दिनँ। तपाईँ पनि एग्रेसिभ हुँदै जानु भएको थियो त्यसमा। म यसको मतलब उहाँले मलाई चाहिँ जुन बिचबाटै पनि धेरै चियाइराख्नु भएको थियो, तर उहाँले लास्टसम्म पनि सोच त्यस्तै थियो कि उहाँको चाहिँ। तर यसरी घटनाहरू घट्दाखेरि चाहिँ उहाँले जुन ड्रिम प्रोजेक्ट आइरहनु भएको थियो त्यसलाई ह्याम्पर होला कि? त्यो यसो सफलताको शुभकामना कोही बिना कोही नअड्किला। अर्को कुरा उहाँलाई सफलता भन्छ अब गर्ने प्राविधिकहरू, अब गर्ने अरू कलाकारहरू, अन्य कलाकार, अरू अब समकालीन अथवा उहाँसँग गर्ने एसोसिएसन भन्ने तपाईँको जति पनि मिडियाहरू हुनुहुन्छ, उहाँसँग तपाईँ म एउटा उहाँलाई के सल्लाह दिन्छु, राम्रो सिनेमा बनाउनुहोस्, राम्रो सोच राख्नुहोस्। यस्तो आइन्दा अब मलाई जस्तो गरेको व्यवहार कसैलाई पनि नगर्नुहोस्। यो व्यवहार भनेको आज म बोल्ने छु, म आफ्नो इमानको लागि झुक्दिनँ र म तपाईँ चाहिँ उहाँसँग नझुकेको। त्यस कारण चाहिँ यो चिज चाहिँ अरू प्राविधिक झुक्नेवाला छैनन् र कुनै पनि अरू पनि मान्छेहरू चाहिँ यो पेसामा आइसकेपछि सबै दक्ष हुन्छन् भन्ने उहाँले सोच राख्नु पर्यो। तपाईँको न्यायको लागि चाहिँ प्राविधिक सङ्घले कतिको साथ दियो प्राप्ति मलाई पुष्पलामा दिले आफै लिन आउनुभयो मलाई मेरो घरमै लिन आउनुभयो म जान्न म पुलिस केस हाल्छु भनेको थिए तर मलाई सबैजना साथ के गर्नु भने पुलिस केस हाल्नु हुन्न पाण्डेजी तपाई जस्तो मान्छे किनभने सिनेमा यही इन्डस्ट्रीमा एउटै थालमा खाना खाको एकचोटी चाहिँ उहाँलाई एक्सक्युज दिनुहुन्छ उहाँले एक्सक्युजलाई माफी दिनुहुन्छ भनेपछि मैले एउटा पुरानो हिरो पुरानो माया पब्लिकको माया भकराले एकचोटीले मैले उहाँलाई एक्सक्युज दिएछु यो चाहिँ उहाँलाई चाहिँ एक्सक्युज दिएको भनेको फिल्म इन्डस्ट्रीको लागि उहाँलाई चेतना पनि हुँदैन कहिले पनि उहाँले त्यस्तो मिसबिहेभ कसैलाई गर्नु हुँदैन भनी उहाँको सोच हुनु पर्यो उहाँले मौखिक रूपमा मात्रै तपाईलाई सरी भन्नुभयो कि लिखित कागज केही गरेर तपाईले लिखित गर्नु भने उहाँ हतारमा हुनु रहेछ उहाँले खास अब त्यो पहिलो उहाँले पहिलेको जस्तो त्यस्तो नै अदा हो हैन उहाँले मौखिकमा हात मिलाएर हिँड्नु भएको उहाँ सबैजना साथीभाइले पनि प्राविधिकले हात मिलाइदिनुस् उहाँको गल्ती नै भनेको छ त्यो पनि प्राविधिकसँग आजै बसेको मिटिङमा उहाँले आफूले गल्ती स्वीकारेर मैले हात हिर्काएको हो तर चाहिँ अब चाहिँ उपिन बडी क्यारे एग्रेसिभमा बोलेको कारणले मैले गरेको भन्नुभयो तर कोही मान्छे एग्रेसिभ बनेको प्रोजेक्टको लागि बोलेको हुन्छ नि त म त राम्रोको लागि बोलेको हुन्छ नि त म नराम्रो नसोच न उहाँको म कुनै एक रुपियाँ कसैमा पैसा खाएको हुनु पर्यो या नराम्रो व्यवहार गरेको हुनु पर्यो न उहाँलाई डुबाएको हुनु पर्यो प्रोजेक्टमा नेगेटिभ सोच म भनेको त उहाँको जिम्मेवारी हो नि त यति सहयोग गर्ने मान्छेले त केही सल्लाह दिँदा सुन्नु पर्यो नि त अब त्यसलाई लिएर एग्रेसिभ लिएर तल गर्दैन हुन्छ मेरो सिस्टमले हुन्छ भनेर उहाँले चाहिँ हात हाल्नु भएन नि त सिनेमाको लागि कति दिनदेखिको समय थियो बिहा म 90 दिन भइसक्यो उहाँसँग जहाँ कि मैले दुईटा सिनेमा गरिसकेको हुन्छु यति बेलाको समयमा कति लस भयो त तपाईलाई लस त एउटा सिनेमामा मैले माया प्रेम गरेर काम गरिरहेको छु मलाई माया भनेको तपाईहरुले कमाउनु हो संसारमा पैसा कसै मिलेर जादैन हैन कमाउने भनेको यही यो मान मर्यादा हो तर यो चीजमा उहाँले गरेको आजलाई चाहिँ हामी जस्तो मान्छेहरु तपाईहरु जसले साथले तथ्य सत्य भोलि घटना बुझ्न सक्नुहुन्छ तपाईले उहाँले हात हालेको कि हैन भने बेकरी क्याफेको स्टाफलाई र बेकरी क्याफेमा फुटेज हेर्नुहुन्छ उहाँ पब्लिक फेसमा एउटा हिरो जस्तो मान्छेले आफ्नै घर फ्यामिलीको मान्छेले हात हाल्नु भनेको कासुनको कुरा हो तो उहाँलाई एक्जेक्ट तपाईले सोध्नु उहाँले यो कुरा फेरि कुनै पनि हालतमा पब्लिकसँग जोगिन होइन भन्नुहुन्छ तर यसको लाइभलाई केशव घिमिरे लाइभ हुनुहुन्छ उहाँ जुन इक्विपमेन्टको साउजी पूर्व प्रोडक्सन डिजाइनर हुनुहुन्छ उहाँको सोच र उहाँको विचारलाई नै सोध्नु होला उहाँसँग बाइस लिनु होला म तपाईलाई स्पष्ट भन्छु म कहिले पनि ढाड्दिन कहिले पनि म झुटो बोल्दिन सिनेमाको लागि म त्याग गरिरहेको किनभने म सिनेमा बाहेक अन्य पेसामा पनि जान सक्दिन किनभने यसमा सबैको माया प्रेम भएर यो अवस्थामा छु म तपाईको भनाइ चाहिँ विराज भट्टले मानवीयता देखाएन अलि दादागिरी गरे भन्ने यस दादागिरी टाइपको पहिलाको टाइप अझ यहाँ जसरी हुन्छ यस्ता इनरलाई गर्ने भन्नेको टाइप हो त्यस्तो उहाँले देखाउनु हुँदैन उहाँलाई एकदमै भने फेरि जनचेतना पनि जानुपर्छ चेतनामूलक हुनुपर्छ उहाँले भोलिको दिनमा उहाँले त्यस्तो व्यवहार अरू कसै प्राविधिक कुनै कलाकार अब उहाँ एउटा हिरो मात्रै नभएर मेकर शुद्ध भइसक्नु भयो उहाँ पहिला चाहिँ छोरो हुनुहुन्थ्यो अब बाउको भूमिकामा आइसक्नु भयो उहाँ भनेपछि उहाँको त हामी छोराछोरी थियौँ उहाँले त हामीलाई मिलाउनु पर्ने ठाउँमा हामीले दिएको सजेसनलाई त हात हालेर मिलाउने होइन नि त तर यसरी झैझगडा भइसके पछाडि मनमा दुष्य हुन्छ तपाईले दुई चार जनाको अगाडि सरी मागे पनि तपाईहरुको आगामी सम्बन्ध चाहिँ कस्तो हुन्छ यो पनि क्लियर पार्दिनु न हैन आगामी सम्बन्ध भनेको उहाँले मलाई व्यवहार कसरी गर्नु छ अब किनभने मैले व्यवहार त उहाँलाई अब जहिले पनि उहाँलाई मैले हिरो हुन्न भन्नुहुन्न नि उहाँ हिरै हो नि उहाँले मलाई प्रोडक्सनै भन्ने व्यवहार गर्नु पर्यो उहाँले हिरै भन्ने व्यवहार गर्नु पर्यो भाइ नातिको व्यवहार गर्नु पर्यो उहाँको सोच उच्च हुनु पर्यो उहाँले अब यस्तो गर्नु हुँदैन मेकिङको लागि मैले गल्ती गरेर रहेछु एकचोटि गल्ती गरेँ अब चाहिँ मैले चाहिँ यस्तो कसैलाई गर्नु हुँदैन भन्ने सोच आएर फेरि पनि आउनु उहाँको फिल्म गर्न सकिन्छ त्यस्तो सोच भयो भने तर यो विचारमा चाहिँ हुनु पर्यो उहाँ पहिलाको विचारमा हुनु भएन तपाईँले भन्नुभयो अब शब्द नै बोले त्यो एकदम अपाच्य नै शब्द थियो जो चाहिँ त्यसको लागि पनि अब म यहाँ भन्न सक्दिनँ किनभने मेरो सन्म आदरणीय बुवा आमा दाजुभाइ सबै सुनेको हुन्छ त्यो म भन्न सक्दिनँ यहाँबाट अपशब्द अब जस मेलमिलाप भइसकेको छ र यो केसलाई बोल्दैनहुँदा पनि हामीले सुल्झाउनुतर्फ लाग्नुपर्छ आगामी यात्रा अझ तपाईँको राम्रो रहोस् पछिल्लो समय अलिक कन्ट्रोभर्सियल शङ्कर पाण्डे परेको कारण पनि खरो बोल्नुहुन्छ यो पनि पर्नुहुन्छ होला हैन म यस्तो छ सर म एकदम तिखो बोल्छु तर मैले यथार्थ कुरा गरेको हुन्छु म र मेटेरियलमा बोलेको हुन्छु म कुनै बनाउटीमा बोलेको हुँदिन म यथार्थ भन्छु पानी पर्दैछ भने पानी पर्दैछ भोलि के गर्नुहुन्छ भोलि क्यामेरा फुट्यो भने तपाईँ अप्सन के सोच्नुहुन्छ तपाईँ यस्तो हुन्छ यसको कलाकारको अप्सन के सोच्नुहुन्छ यति पैसा गएको तपाईँ अप्सन के छ तपाईँ धडगरिरहेको सिनेमा नगर्नु म तिखो होला छु सोध्नुहोस् मसँग गरेको रिसेन्टली धेरै सिनेमाहरू छन् आजसम्म गरेका सिनेमा योभन्दा धेरै सिनेमाहरू मैले गरेको तपाईँ हेरिराख्नुहोस् अहिले गरेको गोपीसँग जति पनि गरिरहेको सिनेमाहरू छ मैले साइली गरिरहेँ जति पनि सिनेमा गरिरहेको छु म सबै छ नराम्रो म तिखो बोल्छु मलाई जसले सोध्छ त्यसले राम्रो विचार गरेर बोलिएको हुन्छ यसले राम्रो बोल्छ यसले गल्ती गर्छ आजसम्म इन्डस्ट्रीमा शङ्कर पाण्डेले कुनै टेक्निसियन कुनै कलाकार र कुनै निर्माता कुनै निर्देशकले यति पैसा खाएर यतिको बिल दिएर आउनुभयो भने यही मिडिया सामु फेरि म दिन्छु कसैले पनि भन्न सक्दैन आजको इतिहासमा म 18 वर्ष सिनेमा इन्डस्ट्रीमा लागेँ जो म महानायक राजेश हमालदेखि लिएर आजसम्मको इतिहासमा सबै नायक मेरो सबैले म नायकहरू छु एकदम प्रेमी हो हिरोइनसँग त्यतिकै प्रेमी छु सबसँग म कला डिरेक्टरहरूसँग त्यस्तै छु प्रोड्युसरसँग त्यस्तै छु म कसैसँग पनि आजसम्म त्यस्तो मनमिल राखेर मिले पनि ट्याक्नु पर्छ तर उहाँले दुर्व्यवहार गरेको उहाँले गरेको गल्ती एकदम त्यो सहनयुक्त थिएन त्यो पनि पब्लिक फेक्समा यो पनि नाम चलेको हिरो त्यो पनि इन्टरनेसनल हिरो त्यो पनि उहाँले त्यो गरेको व्यवहार चाहिँ एकदम नराम्रो थियो धन्यवाद तपाईलाई मलाई यहाँ साथ दिनुभयो, तपाईले मलाई भरोसा राख्नु भएको दिनुभयो। धन्यवाद सबैजना मिडियालाई।